नमस्कार, बिन्यूजमा स्वागत छ। म अमृता गाह। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। नेकपा एमालेको अध्यक्षमा केपी ओली विजय। महाधिवेशनबाट निर्वाचित कार्य समितिको पहिलो बैठक सौराहामा नै बस्ने। पछिल्लो 24 घण्टामा मुलुकभर थप 255 जनामा कोरोना पुष्टि। सोही समयमा 256 जना निको। नेकपा एमालेलाई लुम्बिनी प्रदेशका मुख्यमन्त्री केसीको टिप्पणी। एमालेको यात्रा अब नारायणीदेखि देवघाटतर्फ लागेको जिकिर। र कोरोना कहरपछि गुल्मीको टिमुरे होमस्टेमा चहल पहल बढ्दै। होमस्टेका कारण पर्यटन प्रवर्धनका लागि टेवा। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 पुतली बजार, तमघास, गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 9841 057 66 र 9869 32 309। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। समाचार अब विस्तारमा। नेकपा एमालेको अध्यक्ष पदमा दोस्रो पटक केपी शर्मा ओली विजयी हुनुभएको छ। एमालेको मंगलबार सम्पन्न 10औं महाधिवेशनबाट ओलीका अर्का प्रत्याशी भीम रावललाई पराजित गर्दै अध्यक्षमा निर्वाचित हुनुभएको हो। अध्यक्ष ओलीले 1808 मत पाउनु भएको छ भने अर्का प्रत्याशी रावलले 223 मत प्राप्त गर्नुभएको छ। ओलीले आफू सर्वसम्मत अध्यक्ष हुने गरी कोसिस गर्नुभएको भए पनि रावल पछाडि नहटेपछि चुनाव भएको हो। अघिल्लो 9औं महाधिवेशनमा माधव कुमार नेपाललाई छिनो अन्तरले पराजित गर्नुभएका ओलीले यसपालि रावलमाथि सहत जित हासिल गर्नुभएको हो। सर्वसम्मत रूपमा नेतृत्व चयन हुन नसकेर चुनाव गर्नुपर्दा महाधिवेशन 2 दिन लम्बिएको छ। नेतृत्व चयन गर्दै अस्ति महाधिवेशन सकिनुपर्ने भए पनि मंगलबार मात्रै सकिएको हो। वरिष्ठ उपाध्यक्षमा भने ईश्वर पोखरेल सर्वसम्मत हुनुभएको छ। उपाध्यक्षमा रामबहादुर थापा, युवराज गेवाली, अष्टलक्ष्मी साक्य, सुरेन्द्र पाण्डे, विष्णु पौडेल र सुभाष नेमवाङ विजयी हुनुभएको छ। उपाध्यक्षमा अष्टलक्ष्मी साक्यले खसेको मतमध्ये सबैभन्दा धेरै 1976 मत प्राप्त गर्नुभएको छ। त्यस्तै सुरेन्द्र पाण्डेले 1925, सुभाषचन्द्र नेमवाङले 1865, विष्णु पौडेलले 1856, युवराज गेवालीले 1842 र रामबहादुर थापाले 1768 मत प्राप्त गर्नुभएको छ। घनश्याम भूषालले भने 725 मत प्राप्त गर्नुभएको छ। उपमहासचिवमा भने प्रदीप गेवाली, पृथ्वी सुब्बा गुरुङ र विष्णु रिमाल निर्विरोध निर्वाचित हुनुभएको छ। यस्तै सचिवमा टोपबहादुर रायमाझी, छविलाल विश्वकर्मा, लेखराज भट्ट, रघुवीर महासेठ, युगेश भट्टराई, गोकर्ण विष्ट र पद्मा अर्याल विजयी हुनुभएको छ। विष्टले 1976, भट्टराईले 1964, विश्वकर्मा र अर्यालले समान 1800 मत पाउनु भएको छ। यस्तै भट्टले 1704, रायमाझीले 1700 र रघुवीरले 1513 मत प्राप्त गर्नुभएको छ। सचिव पदमा प्रत्याशी आचार्यले 1300 र कार्कीले 500 भोट ल्याएर पराजित हुनुभएको छ। महाधिवेशनबाट निर्वाचित कार्य समितिको पहिलो बैठक सौराहामा नै बस्ने भएको छ। मुलुकभर पछिल्लो 24 घण्टामा थप 255 जनामा कोरोना पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 6069 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 255 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 9,16,864 पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 256 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 8,02,909 जना पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 2 संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,526 जना पुगेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले नेकपा एमालेको यात्रा अब नारायणीदेखि देवघाटतर्फ लागेको टिप्पणी गर्नुभएको छ। सोमबार नेकपा माओवादी केन्द्र धुर्कोट गाउँपालिकाको दोस्रो सम्मेलन उद्घाटन गर्दै मन्त्री केसीले एमालेको यात्रा जात्रा भएकाले नारायणीदेखि देवघाटतर्फ जान लागेको टिप्पणी गर्नुभएको हो। वर्तमान राजनीतिक अवस्था हेर्दा अब एमालेको यात्रा नारायणीदेखि देवघाटतर्फ जान लागेको देखिएको भन्दै मन्त्री केसीले त्यतातर्फ नजान सुझाव दिनुभएको छ। अन्य पार्टीहरूको खुलेर विरोध गर्ने केपी ओलीले आफ्नै पार्टीमा भएको जात्रा भने नदेखेको उहाँले बताउनुभयो। अर्को एक फरक प्रसङ्गमा मन्त्री केसीले देशमा भएका राजनीतिक तथा अन्य परिवर्तनहरू माओवादीकै कारण भएको दावी गर्नुभएको छ। संघीयता, गणतन्त्र, समावेशिता लगायतका परिवर्तनहरू माओवादी केन्द्रका अध्यक्ष प्रचण्डकै नेतृत्व भएको उहाँले बताउनुभयो। पार्टी पनि अलिकति हुनु पर्यो नि। अर्को एउटा गएर तमासा देखाइरहेको, अरूलाई तमासा भने आफ्नो तमासा देखाइरहेको छ दुनियाँमा नभएको। अघि विचार हुनु पर्यो नि, गैडाको विचार हो यस्तो उटपट्याङ जसको प्रणेताहरूले आफ्नै बाटो बनाउँदा राम्रो बनाउनु नि, त्यता जाऊ भन्ने हाम्रो शुभकामना छ। प्रतिस्पर्धाको निम्ति त माओवाद तयारी नै छ। विगत 3 वर्ष अघिदेखि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड त्यागी नेता भएकोले त्यसको फाइदा केपी ओलीले उठाएको उहाँले बताउनु भएको छ। प्रचण्डले धेरै त्याग गर्दै आएको उल्लेख गर्दै मन्त्री केसीले प्रचण्ड नै परिवर्तनको सम्भाग भएको दावी गर्नुभयो। माओवादी पार्टीले यसको आर्किटेक्चर, यो गठबन्धनको, यो इतिहासको, यो संविधानको रक्षा गर्ने सम्पूर्ण अभिभावकको नेतृत्व यो कारणले माओवादीले गर्यो, जसको कमान्डर कमरेड प्रचण्डले आफ्नो पद लोभी भन्छन् कतिले, पटक पटक त्याग गरेको मान्छे हुँ। नत्र भनेदेखि अर्को बार्गेनिङ, अर्कोसँग आत्मसमर्पण गरेको भए त्यो जाको प्रधानमन्त्री प्राप्त गर्नको निम्ति यति ठुलो दुःख गर्नै पर्दैन। पछिल्लो 24 घण्टामा गुल्मी जिल्लामा थप 3 जनामा कोरोना पुष्टि भएको छ। एन्टिजेन विधिबाट गरिएको परीक्षणको क्रममा 3 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। परीक्षणको क्रममा जिल्लाको छत्रकोट गाउँपालिकामा 2 जना र गुल्मीदरबार गाउँपालिकामा 1 जनामा कोरोना पुष्टि भएको हो। संक्रमित हुनेहरूमा 2 जना महिला र 1 जना पुरुष रहेका छन्। यो सँगै जिल्लामा सक्रिय संक्रमितको संख्या 251 जना पुगेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण 97 जनाले ज्यान गुमाएका छन्। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। मोबाइल सम्बन्धी सम्पूर्ण कामको लागि रेसुङ्गा दर्शन मोबाइल रिपेयरिङ सेन्टर, रेसुङ्गा नगरपालिका 9 उपलोत्तम घाँस, मालपोत कार्यालयतिर जाने बाटोनिर। हाम्रा सेवाहरू, हामी कहाँ विभिन्न कम्पनीका मोबाइल जस्तै स्यामसुङ, एमआई, ओप्पो, रेडमी, भिभो, OnePlus, आइफोन जस्ता मोबाइलहरूको बिक्री तथा मर्मत पनि गरिन्छ। विशेष गरी आइफोनका एस सिरिज पाइनुको साथै आइफोन लगायत अन्य कम्पनीका मोबाइलहरू अनलक पनि गरिन्छ। हामी कहाँ मोबाइल फोनका डिस्प्ले ग्लासलाई आधुनिक मेसिनद्वारा चेन्ज पनि गरिन्छ। मोबाइल सफ्टवेयर, इलेक्ट्रिक सामानहरूसँगै वारेन्टीका चार्जरहरू पनि सुपथ मूल्यमा पाइन्छ। ख्याल गर्नुहोस् है, हामी कहाँ ल्यापटप पनि मर्मत गरिन्छ। सम्पर्क रेसुङ्गा दर्शन मोबाइल रिपेयरिङ सेन्टर, रेसुङ्गा नगरपालिका 9 उपलोत्तम घाँस, मालपोत कार्यालयतिर जाने बाटोमा। प्रोप्राइटर करण पुन, फोन नम्बर 98 44 75 59 51। ग्राहकको सन्तुष्टि नै हाम्रो लक्ष्य हो।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। गुल्मी जिल्लामा कोरोनाका कहरका बीच बन्द र सुनसान रहेका होमस्टे सेवामा चहल पहल बढ्न थालेको छ। जिल्लाका ग्रामीण क्षेत्रमा सञ्चालित होमस्टेमा आन्तरिक पर्यटकको चहल पहल बढ्न थालेको हो। प्रस्तुत छ एक रिपोर्ट। शान्तिपुर बजार गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका वडा नम्बर 4 रेमीमा रहेको टिमुरे सामुदायिक होमस्टेमा आन्तरिक पर्यटकको चहल पहल बढ्न थालेको छ। 2076 सालबाट मगर समुदायले सञ्चालनमा ल्याएको होमस्टे कोरोना महामारीका कारण बन्द र सुनसान अवस्थामा थियो। कोरोनाको जोखिम कम हुँदै गएकाले आन्तरिक पर्यटनलाई खुल्ला गरिएपछि ग्रामीण बस्तीमा रहेका होमस्टेमा चहल पहल बढ्न थालेको हो। 9 घरमा सञ्चालन गरिएको होमस्टे अहिले 7 घरमा सञ्चालन भएको छ। एक पटकमा बढीमा 30 जनासम्म पाहुना राख्न सकिने टिमुरे सामुदायिक होमस्टे सञ्चालक समितिका अध्यक्ष लीलबहादुर पुनले बताउनुभयो। होमस्टेमा मगर संस्कृतिमा रमाउँदै मगरी परिकारहरू समेत खान पाइने पुनले बताउनुभयो। 2076 सालमा स्थापना भएको र यसमा हामी सुरुमा 9 जना घर परिवार आबद्ध भएका थियौँ। पछि अब त्यस्तै भयो। अहिले हामी 7 जनाले सञ्चालन गरिरहेका छौँ र पाहुनाहरू लगभग राम्रै आइरहनु भएको थियो है। बिचमा यो कोभिडको सङ्क्रमणले गर्दाखेरि अलि समस्या भयो। यो जताततै त्यो भएकै हो। अनि हामी पाहुनाहरू आउँदाखेरि सामान्यतया अहिले हामी अब सिक्ने अवस्थामा छौँ हैन। बाहिर हामी कुनै ठाउँमा त्यस्तो अवलोकन भ्रमण पनि अब जान सकिरहेका छैनौँ। यो कोभिडले गर्दाखेरि समय मिलाउन सकिएको छैन। सामान्य हामी फुलमालाले हैन पाहुनाहरूलाई त्यसरी स्वागत गर्नेछ। अनि हामी आफ्नो यहाँका संस्कृतिहरूलाई पनि हामी अब अहिलेको अलि नयाँ पुस्ता भनौँ हैन, पुरानो संस्कृतिहरू हामीले अलि सोधी खोजी गर्ने कुराहरू बाँकी नै छ। हामीले सामान्यतया हाम्रो यहाँ भएका पहिलाका लोक संस्कृतिहरू, लोक नाचहरू, लोकगीतहरू लाई हामी संरक्षण गर्ने हाम्रो सोच त हो, तर हामी त्यसरी गर्न सकिरहेको छैनौँ। किनभने हामी नै अब त्यसमा अहिले हामीलाई नै थाहा छैन है। त्यसले गर्दा हामी अलि पुराना खालका यहाँ अग्रजहरूसँग हामी त्यस समन्वय गर्ने हामीले प्रयास गरिरहेका छौँ। चन्द्रकोट गाउँपालिकाबाट 5 लाख सहयोग गरी होमस्टे सञ्चालनमा आएको हो। होमस्टेमा एक रात बसेको प्रति व्यक्ति 800 लिने गरेका छन्। होमस्टेमा बसिसकेपछि सुरुमा नास्ता र खाना, स्थानीय परिकार, मासु लगायतका परिकारले स्वागत गरिने चलन छ। होमस्टेमा पाहुना बनेपछि स्थानीय समाज, रहनसहन, संस्कृति, बोलीचालीलाई नजिकबाट सत्कार गर्न पाइन्छ। त्यस्तै यसमा आत्मीयता पनि मिल्छ। एउटै परिवारमा जस्तै भएर बस्न सकिन्छ। होटल तथा लजमा बस्दा भन्दा होमस्टेमा बस्दा पारिवारिक वातावरणमा आफूले रोजे जस्तो स्थानीय तरकारी तथा खानेकुराहरू खान पाइने भएकाले पनि अहिले होमस्टे प्रति धेरैको आकर्षण बढेको छ। यहाँको स्थानीय परिकार, यहाँको चाहिँ स्वागत सत्कार एवं हस्पिटल बिहेभियर होइन, लोकल चाहिँ खानाहरूले गर्दा एकदम चाहिँ सबैले मन मोहित गर्ने खालको रहेछ होइन। एकदम राम्रो व्यवहार र स्थानीय चिज वस्तुहरूबाट बनेको परिकारहरूबाट यहाँ चाहिँ त्यो परिकार उपभोग गर्न पाउँदा एकदम आनन्दित महसुस भयो। यहाँ आएर हेरिसके पछाडि र यहाँहरूको आतिथ्यता देखिसके पछाडि वास्तवमा हाम्रा ग्रामीण स्तरका होमस्टेहरूले जुन सत्कार प्रदान गर्नुभएको छ, यो मलाई लाग्छ नेपालमा मात्रै नभएर विश्वका पर्यटकहरूलाई, अन्य देशका पर्यटकहरूलाई पनि यहाँ आमन्त्रण गर्नका लागि यो एउटा महत्त्वपूर्ण अवसर हुन सक्छ भन्ने चाहिँ मलाई लागेको छ र मलाई पनि यहाँ आउँदा एकदमै आनन्द लाग्यो। पाहुनाले खोजे जस्तो खानेकुरा नेपाली परिकार, फापर, कोदो, मकैको रोटी, स्थानीय भटमास, गुन्द्रुक खान पाइन्छ। होमस्टेका कारण एकातिर पर्यटन प्रवर्धनका लागि टेवा पुगेको छ भने अर्कोतिर होमस्टे सञ्चालनको आर्थिक लाभ पनि हुने गरेको छ। यसै गाउँको शिरमा रहेको टिमुरे ताल हेर्न आउने पर्यटकहरूको संख्या पनि वृद्धि हुँदै गएको छ। समुद्री सतहदेखि 1956 मिटर उचाइमा रहेको प्राकृतिक तालमा 12 महिना पानी रहन्छ। यहाँबाट धौलागिरी लगायतका हिम श्रृङ्खलाहरू अवलोकन गर्न सकिन्छ। अजय खड्काको रिपोर्ट। सरकारले कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण देखिएका मुलुकहरूबाट नेपाल आउने यात्रुहरूको यात्रा सम्बन्धी व्यवस्थापन गर्न आदेश जारी गरेको छ।
मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न मंगलबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण नेपालमा भित्रन नदिन सजगता अपनाउन संक्रमण देखिएका मुलुकहरूबाट आउने नेपाली यात्रुहरूको यात्रा व्यवस्थापन सम्बन्धी आदेश जारी गर्ने निर्णय गरेको जानकारी दिनुभयो। बैठकले अमेरिकाका राष्ट्रपतिबाट भर्चुअल रूपमा आयोजना हुन लागेको लोकतन्त्र सम्बन्धी शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्रीको नेतृत्वमा प्रतिनिधि मण्डल गठन गर्ने निर्णय गरेको छ। त्यस्तै बैठकले राजपत्राङ्कित विशिष्ट श्रेणीका 10 जना सचिवहरूको सरुवा गरेको छ भने चलचित्र निर्माण प्रदर्शन तथा वितरण 7औं संशोधन नियमावली 2078 प्रहरी 9औं संशोधन नियमावली 2078 लाई स्वीकृत गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। बैठकले रेडियो सञ्चार लाइसेन्स 5औं संशोधन नियमावली 2078 लाई स्वीकृत गर्ने निर्णय गरेको प्रवक्ता कार्कीले जानकारी दिनुभएको छ। त्यस्तै बैठकले नेपाल विद्युत प्राधिकरण कृष्णनगर चन्द्रौटामा कार्यालय भवन निर्माण गर्न आवश्यक पर्ने जग्गा प्राप्ति गर्न स्वीकृति दिने निर्णय पनि गरेको छ। हामी समाचारको अन्त्यमा छौं, तर मुख्य शीर्षक पुनः एकपटक। नेकपा एमालेको अध्यक्षमा केपी ओली विजय, महाधिवेशनबाट निर्वाचित कार्य समितिको पहिलो बैठक सौराहामा नै बस्ने। पछिल्लो 24 घण्टामा मुलुकभर थप 255 जनामा कोरोना पुष्टि, सोही समयमा 256 जना निको। नेकपा एमालेलाई लुम्बिनी प्रदेशका मुख्यमन्त्री केसीको टिप्पणी, एमालेको यात्रा अब नारायणीदेखि देवघाटतर्फ लागेको जिकिर। र कोरोना कहरपछि गुल्मीको टिमुरे होमस्टेमा चहल पहल बढ्दै, होमस्टेका कारण पर्यटन प्रवर्धनका लागि टेवा। अहिलेलाई बी न्यूज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौं। हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।